बुझ्यौ शेयर भएको छ भइरहेछ भाइ हो यो पार्टमा चाहिँ तिम्रो त्यस्तो डटेड हुनु भएन भाइ है यो चाहिँ डटेड हुनु भएन भएन किनभने तिम्रो त्यो प्लान देखाउ त प्लान त्यो प्लानमा हेर चाहिँ तिम्रो टक्क स्टेयरकेस नै काटेको छ नि त है स्टेयरकेस नै काटेको छ नि त त्यही भएर चाहिँ तिम्रो यो चाहिँ झन् तिम्रो ग्रीन कलरको लाइनले रिप्रेजेन्ट गर्नुभयो एलिभेसन 1 कलर है यो तिम्रो सेक्सनल लाइन अझै माथि परेको भए तिम्रो यो नकाटेको भए चाहिँ तिम्रो पछाडि चाहिँ यस्तो छ भनेर देखाएको हो यो चाहिँ है यो ड्रइङको अर्कै मिनिङ छ तिम्रो एलिभेसन यो लाइन चाहिँ यता माथि परेको भए चाहिँ देखाउनु पर्दैन हो देखाउनु पर्थेन भन्दा पनि हो यो तिम्रो अहिले जुन ड्रइङ आइरा छ नि त्यस्तो टाइपको आउँथ्यो दाइ हजुर हजुर सर हजुर हेर्नु एकपालि हुन्छ हुन्छ यो अता गर्ने कताबाट हो यसको माथि के सर यहाँ स्ल्याब हुन्छ र भने यहाँ के यहाँ त्यहाँ हुन्छ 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 नि हुन्छ त्यो तिम्रो हेर त्यही त भाइ तिम्रो यो सेक्सन काटेको खासमा चाहिँ हुँदैन हैन तर तिम्रो सेक्सनल लाइन हेर त कता छ यो ठाउँमा छ नि त तिम्रो स्टेयरकेस सुरु भएको पार्टदेखि छ नि त है ठीक छ ओ भनेपछि त्यहाँको माथिको स्ल्याब देख्ने हो के तिमीले काट्दाखेरि सो त्यहाँ तिम्रो स्ल्याब हुन्छ है तर तिम्रो त्यही सेक्सनल लाइन तिम्रो उता तिम्रो त्यो छेउको तिम्रो स्टेयरकेस छ नि हेर त हो त्यो पार्ट कता ठ्याक्क तिम्रो हो हो त्यो ठाउँमा काटेको भए चाहिँ तिमीले अहिले जस्तो ड्रइङ बनाइराछौ नि त्यसरी नै स्ल्याबमा चाहिँ त्यस्तो हुन्थ्यो के स्ल्याब चाहिँ त्यहाँ माथि चाहिँ हुन्थेन के बुझ्यो तिम्रो तलको यहाँबाट काट्यो भने चाहिँ देखाउनु पर्यो यहाँबाट काट्यो भने तिम्रो ठ्याक्कै यसकै माथिको सिलिङ देखाउनु पर्छ के भन्दाखेरि तिम्रो हुन्छ के त्यहाँ माथि चाहिँ सिलिङ हुन्छ है यो ठाउँमा चाहिँ हुँदैन त्यो त्यो विचार गरेर त्यस्तोमा अनि आज चाहिँ हामी है फर्निचर तिमीहरूले त्यो ब्लक पायो होला नि है क्याडको ब्लक मैले फरवर्ड गर्दै थिएँ पायो सबैले है त्यो सबैले खोल है त्यो खोल अनि तिमीहरूको जुन अहिलेको ड्रइङ छ नि हामीले क्याड क्लासमा गर्ने त्यो पनि खोल दुवै ड्रइङ खोल तिमीहरूलाई चाहिएको यो क्याड ब्लकहरू भन्नाले तिमीहरूको यो बेडरुमहरू अनि यो वार्डरोबहरू कारहरू हुनसक्छ है ट्रीहरू हुनसक्छ तिनीहरूलाई ब्लक भन्छ है क्याड ब्लक भनेर भन्छ अब त्यो चाहिँ कताबाट पाउँछ भन्दाखेरि गुगलमा गएर फ्री क्याड ब्लक भनेर थिच्देऊ अनि त्यसपछि त्यहाँ तिमीहरूले पाउँछौ है अनि त्यसलाई डाउनलोड गर्ने हो अब मैले तिमीहरूलाई पठाएको चाहिँ त्यसरी नै मैले लिएको थिएँ अब चाहिँ यो बेडहरू चाहिँ कसरी स्केल मिलाएर राख्ने अलाइन कसरी गर्ने आज चाहिँ हामी अलाइन भन्ने कमान्डहरू त्यस्तो चाहिँ अलिकति सिक्छौँ है त्यो गरेपछि चाहिँ अनि तिमीहरूले चाहिँ अनि त्यसपछि सिभिलहरूले चाहिँ त्यो पिडिएफ अनुसारले ड्रइङ गर्न थाल्ने आजबाट म तिमीहरूलाई अनि साइटको बारेमा पनि थोरै भनिदिन्छु किन भन्दा साइटमा त्यो जुन तिमीहरूले डाइमेन्सनको कुराहरू त्यो मैले पनि एकचोटि बनाएर हेरेको थिएँ त्यहाँ एउटा डाइमेन्सन रहन्छ सो त्यसको बारेमा म कुरा गर्छु अनि सिभिलहरूले चाहिँ त्यो जुन पिडिएफ छ त्यो हिसाबमा ड्रइङ गर्ने अनि आर्कीहरूले चाहिँ के गर्ने भन्दाखेरि तिमीहरूको त अब फेरि त्यो काम त्यो पिडिएफकै ड्रइङ बनाउन दियो भने तिमीहरूलाई बढी त्यो हुन्छ है झन्झट छ तिमीहरू चाहिँ के गर भन्दाखेरि त्यो डिजाइन तिमीहरूको जुन डिजाइन स्टुडियोमा भइरहेछ नि प्रोजेक्ट अब रेसिडेन्सको हो त्यसलाई नै मैले मेरो इन्स्ट्रक्सन मैले जे सिकाएको छु त्यो अनुसारले अब सेक्सन एलिभेसन सुरुमा त अब प्लानै भनौँ प्लानहरू बनाउने है सबै आर्कीहरूले त्यो हिसाबमा बनाऊ अनि त्यसपछि बनाउँदै गर अनि त्यसपछि अब भोलि अलिकति
भोलि अलिकति यसो हेरे जस्तो गर्छु तिमीहरूले त्यो एकदम प्रेसर लिएर सकाउनु पर्ने भन्ने छैन खालि इनिसिएट गरे हुन्छ त्यसपछि म तिमीहरूलाई त्यसपछि सकिन्छ भोलिपछि सकिन्छ एक क्लास अनि त्यसपछि तर सकिन त सकिन्छ तर तिमीहरूको त्यो जुन मैले असाइनमेन्ट दिएछु नि त्यो चाहिँ ठ्याक्क त्यो भोलि तिमीहरूको सन्डे भोलि सन्डे भनेपछि अर्को सन्डे छ नि ठ्याक्क अर्को सन्डे चाहिँ त्यो रेडी हुनुपर्छ है त्यसमा चाहिँ त्यो छैन त्यसमा चाहिँ त्यो मैले तिमीहरूलाई यस्तो प्रेसर छ भनेर भन्दिनँ है किनभने 1 विकको टाइम हो तिमीहरूले अनि त्यो 1 विकभित्र क्लास पनि हुँदैन तिमीहरूले चाहिँ मलाई आएर अप्रोच गरे हुन्छ कि सोद्धा हुन्छ है म मजाले भनिदिन्छु त्यो 1 विकमा चाहिँ सबजना जो छ सबजनालाई हो है यो चाहिँ ठिक छ अब क्लासहरू भन्दा नि आफैले प्र्याक्टिस गर्ने पालि आयो है ल कसैको केही दाइ तपाईलाई मेल गर्दिने त्यो मेल भन्नाले तिमीले यस्तो गर्ने तिमीले सुरुमा त तिम्रो प्रोसेस हुन्छ नि तिमीले कसरी गरिरहेछौ त्यो नै एकचोटि देखाउ न मलाई है त्यो हेर्छु म त्यो टिम्समा मलाई भन्दा पनि हुन्छ स्क्रिन सेयर गरेर हामी गर्न सक्छौँ है त्यो गर्दा हुन्छ जस त्यो गर्दा गर्दै केही कन्फ्युजन केही डाउट त्यस्तो छ भने चाहिँ भनिहाल्यो हुन्छ यो 1 विकसम्म चाहिँ अनि सन्डे चाहिँ बोरन्दा सन्डे चाहिँ म भन्छु तिमीहरूलाई कसरी त्यो गर्ने भनेर मलाई पठाउने भनेर है हस् अब अरू कसैलाई के हामी आज 29 जना हो आज अलि अनएक्सपेक्टेड अल अफ सडन क्लास भयो है मेरो 3 बजे अलि मिलेन के अनि त्यो हेर सिभिलको चाहिँ के गर्ने भन्नुभएको सिभिलको तिमीहरूको पीडीएफ छ नि पीडीएफ पाछ तिमीले एउटा प्लान वाला हजुर हो त्यही बनाउने त्यो प्लानहरू अनि एलिभेसनहरू चाहिँ छैन त्यहाँ छैन जस्तो लाग्यो त्यो चाहिँ आफैले त्यो प्लान अनुसारले बनाउने है अब त्यो 1 विकको टाइममा तिमीहरूलाई कन्फ्युजन हुन्छ भन्दाखेरि यु गाइज क्यान कन्ट्याक्ट विथ मी के केही हुँदैन जतिखेर सोद्धा पनि हुन्छ है ल सिभिलहरूले चाहिँ त्यो पीडीएफ गर अनि आरटीहरूले चाहिँ त्यो आफ्नै डिजाइनलाई त्यो गर न क्याडमा ड्राफ्ट गर म त्यो हेर्छु 1 विकको टाइम अनि अब कसैलाई के अब म स्क्रिन सेयर गरौँ कोही आइरा कोही गइरा के छ सेयर गर्छु अब म दाइ हजुर अब लाइक हामीले नर्मली सेक्सन गरेन भने त्यो स्टेयर्सको हामीले यता फ्रन्ट भ्यू बनाउँदाखेरि त्यो त अब एलिभेसन 3 मा पर्छ नि त हैन भन्नाले भाइ नर्मली सेक्सन गरेन भने के भन्यो गरेन भने चाहिँ त्यो स्टेयर अब हामीले फ्रन्ट भ्यू बनाउँदाखेरि चाहिँ त्यो एलिभेसन 3 मा पर्छ हैन त्यो तिमी अब त्यो स्टेयर केसको पोजिसन नै पहिला कहाँ छ हेर्ने हैन अनि त्यो अनुसारले लाइन भेटिदिने तर तिमीले भने ठिक नै छ एलिभेसन 3 भनेको त्यस्तो डार्क हुँदैन अनि अलि लाइटले नै रिप्रेजेन्ट गर्न मिल्यो है अनि यदि अब हामी सेक्सन गरेपछि चाहिँ अब एलिभेसन 1 हुने हो सेक्सनमा तिम्रो हेरे मैले सेक्सनमा तिमीहरूलाई के सिकाएको छु एलिभेसन 1 एलिभेसन 2 एलिभेसन 3 र एलिभेसन 4 एउटा लेयर छ है एलिभेसन 1 भनेको तिमीहरूको जुन पार्ट काटिन्छ नि त्यो काटेको पार्टलाई तिमीहरूले विदाउट एनी डाउट एलिभेसन 1 दिदिहाल त्यो भनेको एकदम डार्क लाइन अनि त्यसपछि त्यो काटेपछि आउने पार्टहरू जुन छ नि त्यसलाई अब सिक्वेन्शियल अर्डरमा अब कुन नजिक आछ कुन अलि त्यो भन्दा अलि पर छ त्यो अनुसारले एलिभेसन 2 एलिभेसन 3 नाम दिने हो है तर सुन है कहिले कहिले हेर त्यही त भाइ मेरो स्क्रिन आइराछ ल सपोज भनौँ न यता यो मेरो स्टेयर केस मेरो यो यसरी मेरो विन्डो काट्या छ नि है विन्डो काट्यो नि विन्डो काट्यो अब हेर त यो विन्डोको यो कस्तो देख्छ म यो बनाउँछु है त हेर यता एक्सेल बनाउनै पर्दैन यो यतै छ टक्क यो भनेको तिम्रो टक्क यता आएर यो ठ्याक्क 7 फिटको लेभलमा छ यो ठिक छ यो लिन्टेल यो भन्दा माथिको भित्ता यो पोर्सनको ठक्क तिम्रो माथि 9 फिटसम्म हाइट गयो भने तिम्रो यो ठाउँमा काटिन्छ यो भित्ता देखियो के हरियो लाइन भयो ठिक छ है अनि त्यसपछि यो चाहिँ अब तल सिल लेभल अफसेट 3 फिट भनौँ न यो यस्तो हुन्छ ओके यो यसरी यो पनि तिम्रो हरियो नै हुन्छ यो लाइन यो तिम्रो सिल लेभल हो ठिक छ है अब
अब तिम्रो यो काटेपछि तिम्रो यो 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 पार्ट यो भित्ता देख्छ नि यो हेर त यो भित्ता हजुर यो भित्तालाई चाहिँ तिमीले अलिकति अब मैले भने अनुसार त हायरकी मिलाएर राख्ने हो भने तिम्रो यतापट्टि काटेको वलहरू तिम्रो हरियो हुने भयो त्यसपछि तिम्रो अल अफ सडन भन्नाले त्यसपछि देखिने तिम्रो वल भनेको तिम्रो अथवा वल नभनौँ त्यसपछि देखिने तिम्रो बिल्डिङको एलिमेन्ट भनेको तिम्रो के हुन्छ एलिभेसन 1 लेयरमा हुन्छ भनेर भनेको छु नि मैले हजुर हो त्यो गर्यो भने चाहिँ यो फेरि यो काटेको पार्ट र यो तिम्रो जुन वल छ त्यो अलिकति डिफ्रेन्स अलिकति नदेख्ने टाइपको हुनसक्छ क्या त्यही भएर यसलाई चाहिँ एलिभेसन 3 मानिदिने कि अब है एलिभेसन 2 गर्यो भने फेरि अलिकति डार्क हुन्छ नभए तिमीहरूले यस्तो गर्दा हुन्छ एलिभेसन 2 नै राखिदेऊ है तर पछि प्रिन्ट गर्ने बेला यसो तिमीहरूले चेक गर्छौ कि ड्रइङलाई यसो हेर्छौ सुरुमा प्रिन्ट गर्नुभन्दा अगाडि यसो पिडिएफ फर्मेटमा यसो हेर्छौ अनि यसो लाइन वेट अलि मिलाएको छैन जस्तो लाग्यो भने चाहिँ तिमीहरूले यो पार्टलाई अलिकति लाइट गरिदिने त्यसरी पनि गर्न मिल्यो है त्यो धेरै कन्फ्युजन छैन यसमा धेरै त्यो कन्फ्युज नहुँ खासमा ड्रइङ मिलाउन मात्र खोज्ने क्या लाइन वेट मिलाउन खोज्ने है जो हायरार्की चाहिँ सम्झ न काटिने पार्टहरू चाहिँ एलिभेसन 1 हुन्छ अब तिमीहरूलाई हेर है म तिमीहरूलाई आज सिकाउने भनेको यो फर्निचरहरू कसरी ले गर्ने है प्लानमा ठिक छ तिमीहरूलाई मैले जुन क्याड फाइल पठाएको थिएँ नि तिमीहरूको क्याड फाइल भनेको यो ल हेर त सबले आइरहेछ नि है बेड आइरहेछ त यो बेड अब तिमीहरूलाई जुन मन लाग्छ नि त्यसलाई यसरी थिच्ने क्लिक गर्ने कन्ट्रोल सी गर्ने है कन्ट्रोल सी गर्ने त्यसपछि तिमीहरूको कुन फाइलमा लग्नुपर्ने हो त्यसमा थिच्ने है यो होइन है यो ल यो फाइलमा तिमीहरूलाई चाहिएको छ त्यो बेड है अनि यसमा गएर कन्ट्रोल भी गर्ने कि त तिमीहरूको एकदमै ठुलो बेड आउँछ है तिमीहरूको ड्रइङ भन्दा कि त एकदमै सानो आउँछ अब मेरोमा हेर त कत्रो आइरहेछ सानो आइरहेछ नि यो भनेको चाहिँ त्यो तिमीहरूको त्यो ब्लकको युनिट ब्लकको त्यो क्याड फाइलको युनिट र हाम्रो ड्रइङको युनिट चाहिँ म्याच भएको थिएन कि त्यही भएर यसरी फ्लक्चुएसन भयो हो डिफरेन्स देखिया हो तर इट्स नट अ प्रब्लम है यो तिमीहरूले मिलाउन सक्छ यसलाई सिम्पली यता क्लिक गरिदियो अनि यो बेड हेर त ठिक छ है यो बेड यता छ अब तिमीहरूले के गर्ने बेडको डाइमेन्सन कति हुन्छ विथ कति हुन्छ बेडको दुईजना सुत्ने बेडको भनौँ त एउटाले क्वीनको 6 र 5 हजुर 6 feet by 5 6 feet by 5 भने विथ तिम्रो 5 feet भन्यो नि है हजुर है ल 5 feet तिमीले विथ दियो है विथ दियो है अहिलेलाई 5 feet भनेर दिए है ठिक छ है ल हेर त यो लाइन भनेको मेरो 5 feet को लाइन हो ठिक छ है अब हेर है यो तिमीले त्यो 5 feet को लाइन बनाएर यो ड्रइङलाई सिलेक्ट गर यो ब्लकलाई है त्यो ब्लकलाई सिलेक्ट गरेपछि कमान्ड आउँछ है एएल भन्ने कमान्ड अलाइन भन्छ है यसलाई एएल कमान्डलाई इन्टर गर ठिक छ अब यता हेर है एकदम केयरफुल्ली हेर यसको मिड पोइन्ट छ नि जुन विथको हेर त विथको मिड पोइन्टमा समात अनि त्यसपछि एउटा एन्डमा गएर F8 म फेरि त्यो गर्छु थिच्छु अनि अब 90 डिग्री मात्रै त्यो हुँदैन है यो अब त्यो एन्ड पोइन्टमा गएर थिच्दियो क्लिक गर एकचोटि है त्यसपछि अरू केही नचल फेरि यो अर्को साइडको मिड पोइन्टमा थिच अनि यसको अर्को एन्ड पोइन्टमा गएर लाइनको एन्ड पोइन्टमा गएर सिम्पली क्लिक गरिदियो है त्यो गरिसकेपछि स्पेस थिच्दियो स्पेस थिचेपछि के भन्छ स्केल अब्जेक्ट्स बेस्ड अन अलाइनमेन्ट पोइन्ट्स भन्छ त्यो भनेको चाहिँ तिम्रो यो फर्निचरलाई यो लाइनकै स्केलमा राख्ने हो भनेर सोधेको के अनि हामीले चाहिँ यस भन्ने वाइ यस अब हेर त तिम्रो बेड कत्रो भयो ठ्याक्क 5 feet को विथ वाला भयो के भाइ फेरि भन्दिनु हेर है सुरुमा तिम्रो त्यो क्याड ब्लक तिमीहरूले आफ्नो ड्रइङमा ल्याउँदाखेरि कि त तिमीहरूको एकदमै सानो ब्लक आउँछ हैन त्यो बेड अथवा फर्निचर आउँछ कि त एकदमै ठुलो आउँछ के यो अहिले मेरो केसमा चाहिँ सानो आछ है त्यो भनेको तिमीहरूको युनिटहरू नमिलेर त्यस्तो भयो अब हेर त अब सिम्पली तिमीहरूले के गर्ने तिमीहरूले सिम्पली अब
स्ट्रेट 5 फिटको लाइन तान्ने अहिलेको केसमा यो बेडको केसमा 5 फिट किन भन्दाखेरि मैले यो विथसँग म्याच गर्न आँटेको हो क्या यो स्केल मिलाउन आँटेको हो क्या यो बेडको ठिक छ ठ्याक्क त्यही प्रपोर्सनमा यो इन्क्रिज हुन्छ यो 5 फिटकै प्रपोर्सनमा इन्क्रिज हुन्छ है यो बेड भएर मैले त्यो गरेँ अब यो बेडलाई थिचेर मैले के गर्छु हेर है बेडलाई सिलेक्ट गर्ने अनि एएल कमान्ड थिच्ने एएल स्पेस है त्यसपछि एकदमै सिधा हुनुपर्छ है त्यो ठ्याक्क यसको यो साइडको मिड पोइन्ट भयो भने अर्को साइडको नि मिड पोइन्टै लिनुपर्छ यो साइडको एन्ड पोइन्ट हो भने अर्को साइडको पनि एन्ड पोइन्टै लिनुपर्छ अनि बल्ल एकदमै सिधा यो अलाइन हुन्छ है नत्र भने यस्तो टिल्टेड अथवा त्यस्तो केही बन्न सक्छ है त्यो कुरामा ध्यान दिउँ अब हेर त हेर है मैले योलाई सिलेक्ट गर्छु अनि एएल कमान्ड थिच्छु त्यसपछि मैले यसको मिड पोइन्टमा सिम्पली एकचोटि क्लिक गर्छु है एकचोटि क्लिक गर्छु अनि त्यसपछि के गर्छु यसको लाइनको स्टार्टिङ पोइन्टमा गएर थिचिदिन्छु अरू केही गरेको छैन है मैले अहिले फेरि यसको मिड पोइन्टमा थिच्छु अनि फेरि यसको एन्ड पोइन्टमा लाइनको एन्ड पोइन्टमा क्लिक गर्छु है त्यसपछि स्पेस थिच्छु अरू केही थिचेको छैन क्लिकहरू केही गरेको छैन स्पेस अथवा इन्टर थिच्छु है त्यसपछि यस गर्छु के त्यो भनेको चाहिँ स्केल बढाउने भनेको यस स्केल चाहियो बढेको चाहिन्छ नि हामीलाई अब ठ्याक्क यो 5 फिटको विथ भएको बेड भयो कि त्यसरी नै अरू फर्निचरहरू पनि ल्याउन सकिन्छ त्यो चाहिँ तिमीहरूलाई फर्निचरको चाहिँ रफली एप्रोक्सिमेटली तिमीहरूलाई डाइमेन्सन चाहिँ थाहा हुनु पर्यो अब यो टेबल भएको है तिमीहरूको 1 फिट 6 इन्चको विथ हुन सक्थ्यो होला अब 1 फिट 6 इन्चको लाइन बनाएर गर्ने कि त्यो अनुसारले यसरी फर्निचरलाई ल्याउने है सबले अनि यो फर्निचरलाई ल्याएपछि हेर है फर्निचरलाई एक्चुअली थिच्ने अनि त्यसपछि हाम्रो यो फर्निचर भन्ने हाम्रो जुन लेयर छ नि त्यसमा गएर क्लिक गरिदिने अब यो फर्निचरवाला लेयरमा बस्छ कि ल सबैले यो फर्निचरहरू राखौँ त बेडहरू अरू के राख्न मिल्छ राखौँ त्यो बेडको वालमै टच गराएर राख्ने हो दाइ हैन तिमीलाई मैले खाली अहिलेको लागि चाहिँ तिमीलाई यो बेडको साइजहरू मात्र मिलाउन खोजेको हो हैन कसरी लिएर आउने मात्रै हो अब तिमीलाई जसरी मन लाग्छ त्यसरी राख्देऊ न अहिलेलाई यसरी राख्देऊ त्यो त अब तिम्रो इच्छा हो नि तिमी डिजाइनर हो हैन जस्तै भित्तामा बेड राखेको छ भने त्यो बेडको लाइन र वालको लाइन चाहिँ के ओभरल्याप गराउने हो कि हल्का ग्याप राखेर देखाउने हो हैन त्यो तिमीले सिम्पली हेर यसरी ओभरल्याप गरेर राख्दा हुन्छ यसरी हैन भाइ भित्तासँगै ओभरल्याप गरेर राख्दा हुन्छ तर यो लेयर चाहिँ फर्निचरमा आउँछ है त्यो एकचोटि थिचेर त्यसलाई फर्निचर भन्ने लेयरमा राख्दियो हामीले यो फर्निचर कसरी तान्ने हो त त्यो क्याड ब्लक खोला भाइ मैले तिमीलाई पठाएको थिएँ नि क्याड ब्लक खुल्यो दाइ त्यो त यसैमा खुल्यो क्याडमै खुल्यो हो क्याडमै खुलेपछि तिमीले के गर्ने तिमीले यसरी त्यो क्याडलाई सिलेक्ट अब हेर त्यो क्याडको ब्लकहरू हेर त कुनै चाहिँ हेर त यता यु ढिक्का बनेर मोनोलिथिक हुन्न है त्यो एउटा होल ग्रुप हुन्न है त्यसलाई चाहिँ यसरी सिलेक्ट गरेर जी भनेर ग्रुप गरिदियो है ग्रुप गरिदियो अनि यो एकचोटि एउटा ढिक्का बन्छ त्यसपछि हेर भाइ अब यसलाई अब कसरी त्यो ड्रइङमा लग्ने भन्दाखेरि चाहिँ त्यसलाई त्यो ड्रइङलाई सिलेक्ट गर्ने कन्ट्रोल सी गर्ने सुन है ड्रइङ सिलेक्ट
कन्ट्रोल सी त्यसपछि हामी अर्को हाम्रो जुन ड्रइङ छ नि त्यसमा जाने हाम्रो कुन छ ड्रइङ यो छ नि ड्रइङ त्यसमा जाने अनि कन्ट्रोल भी गर्ने ठिक छ हस् त हस् अब सानो भयो अब त्यसपछि तिमीलाई थाहा छ नि हजुर ल ठिक छ ल सबले गर यो गर यो तिमीहरूलाई चाहिने कुरा फर्निचर चाहिन्छ ल है सबैले यति गरे है यति गरेपछि तिमीहरूको लगभग क्लासमा अब सिक्ने होइन कि यस्तै हो है अब आफैले प्र्याक्टिस गर्नु पर्यो मैले कतिजना आयो अघि मैले भनिसकेको कुरा हो त्यो तिमीहरूलाई थाहा छ नि अब के गर्ने अब त्यो ड्रइङ हेर्दै गर्नु पर्यो अब तिमीहरूले अब यो प्लान होइन कि अब तिमीहरूले चाहिँ त्यो पिडिएफ अनुसारले बनाउने सिभिलहरूले अनि अर्को सन्डे म टक्क पिडिएफ अनि अर्को सन्डे भन्नाले म फ्राइडे चाहिँ तिमीहरूलाई कसरी यो प्रिन्ट गर्ने सिकाउँछु होइन अनि ठ्याक्क सन्डे चाहिँ मलाई सबको ड्रइङ आउनु पर्यो सिभिलहरूको है अब मैले यो 1 विकको टाइममा चाहिँ तिमीहरूले यु गाइज क्यान डिस्टर्ब मी है दाइ यो कसरी गर्ने यो किन यो यस्तो भइरहेछ त्यो तिमीहरूकै एकबाट क्वेसन आउनु पर्यो अब म त्यसमा धेरै भन्दिनँ कि तिमीहरूबाटै क्वेसन आउनु पर्यो तिमीहरूले यसरी गर्नु पर्यो अनि प्लानमा तीनटा फ्लोर छ तीनटैको सेक्सन गरेर छुट्टा छुट्टै देखाउने हो होइन त्यो पर्खै म भन्छु अनि आर्कीहरूले चाहिँ त्यो आफ्नो डिजाइनको है डिजाइन स्टुडियोको काम गर्ने अनि त्यसपछि त्यसको प्लानहरू मैले भनेको लेयर अनुसारले काम गर्ने लाइन वेटहरू सब त्यही अनुसारले अनि त्यसपछि मलाई टक्क म फ्राइडे तिमीहरूलाई सिभिलहरूसँगै यही क्लासमा सिकाउँछु कसरी प्रिन्ट गर्ने भनेर अनि सन्डे चाहिँ तिमीहरूले टक्क प्रिन्ट गरेर ह्यान्ड ओभर गर्ने भाइ त्यो अब हेर है अब सेक्सन हेर है सेक्सनको कुरामा के छ भन्दाखेरि तिमीहरूको हेर यता एउटा तिम्रो प्लानलाई यो त ग्राउन्ड फ्लोरको सेक्सन भयो नि ठिक छ ग्राउन्ड फ्लोरको सेक्सन यो भयो अब मेबी अब हाम्रो त यो 1 फ्लोरको बिल्डिङ थियो अब हेरौँ है यो भनेको मेरो सेकेन्ड फ्लोर थियो अरे सपोज यो पोर्च हटाएर यो मेरो सेकेन्ड फ्लोरको थियो भने यसलाई कपी गरिदेऊ यसलाई एउटा ग्रुप बनाऊ क्या यसलाई एउटा ढिक्का बनाइदियो जी बनाइदियो ओरिजिनल फाइललाई ओरिजिनल ड्रइङलाई नचलाऊ है हामी कपी गरौँ त्यसलाई कपी गरेर एउटा ठाउँमा राखिदिउँ यसरी ठिक छ अब हेर एक्सएल भी गर अनि त्यसपछि तिम्रो एउटा कलमको भनौँ न कलमको तिम्रो मिड पोइन्टदेखि यसरी थिच्दियो एउटा डिफरेन्स लाइनलाई एक्सटेन्ड गरिदियो है हेर है अब के गर्ने यो सबै तिमीहरूले सेक्सन एलिभेसन बनाउँछ नि त्यो चाहिँ तिमीहरूको ओरिजिनल ड्रइङ भन्दा पनि त्यो तिमीहरूको ओरिजिनल ड्रइङलाई कपी गर्दै यसरी गर्ने हो है यसको ड्रइङ ओरिजिनल ड्रइङलाई कपी गरेर बनाउनु पर्छ है त्यो एउटा ड्रइङमा गर्ने होइन कि ग्राउन्ड फ्लोर पनि एउटैमै छ अनि त्यसपछि तल फेरि लाइन तानेर त्यही तल एलिभेसन बनाएको छ त्यस्तो होइन है एउटा ग्राउन्ड फ्लोर बनेपछि यसको चाहिँ तिम्रो त्यो हुनु पर्यो क्या यसको ओरिजिनल कपी चाहिँ कुनै ठाउँमा सेफ हुनु पर्यो है यही ड्रइङलाई कपी गरेर चाहिँ त्यसको तल चाहिँ एलिभेसन बनाएको अब भनेपछि यसलाई के गर्ने यसलाई ग्रुप बनाइदेऊ अनि त्यसपछि यसलाई माथि सारिदेऊ एकदम 90 डिग्री माथि कुनै एङ्गल सिफ्ट नहोस् त्यसको लागि एफेक्ट थिएछ टक्क लगाएर यसरी माथि सारिदेऊ है त्यसपछि हामीलाई के थाहा छ हामीलाई यो कलमको मिडबाट एउटा लाइन गएको छ भनेर थाहा छ सो तिमीले यसरी आउँछौ एफेक्ट थिच्छौ अनि यसरी मजाले मुभ गर्न पायो अनि ल यसरी यही लाइन यही पोजिसनबाटै हो नि त ग्राउन्ड फ्लोरबाट पनि लाइन गएको त्यही भएर
फर्स्ट फ्लोरमा नि त्यही अनुसारले यसरी राखिदिन्छौ है। अब के गर्छौ भन्दाखेरि अब यो जुन चाहिँ तिमीहरूको फर्स्ट ग्राउन्ड फ्लोरको जुन त्यो छ नि ड्रइङ, त्यही माथि ड्रइङ गर्छौ क्या XLV है। यताबाट यसरी लाइन आयो। अब मेबी यता विन्डो आउन सक्छ, यता विन्डोको लागि यस्तो गरिदियो, किन भन्दाखेरि अब यता त अब डोर त हुँदैन नि त फर्स्ट फ्लोरमा, अब विन्डो आउन सक्छ त्यही त्यो गर्यो XLV गर्यो। अनि यता पनि विन्डो छ, यता पनि यसरी थिच्यो है। अरू कतै पनि वाल निक्लेको छैन, डिजाइन केही छैन, सो यति मात्रै हुन्छ। अब हेरौँ है, अब के हुन्छ, अब यताबाट फेरि 9 फिट माथि जाने हो नि त हाम्रो त, सो हामी के गर्छौँ यसरी 9 फिट माथि गरिदिन्छौँ है। अब तिमीहरूको एलिभेसन पनि त्यही अनुसारले बनेको हुन्छ, अनि हरिजन्टल लाइन चाहिँ त्यही अनुसारले ल्याउन मिल्यो तिमीहरूले। ठ्याक्कै यसकै कन्सेप्ट हो क्या यो। एउटा तिमीहरूले मजाले गर्यो थियो भने तिमीहरूले त्यो अप्पर फ्लोरमा नि गर्न तिमीहरूलाई प्रब्लम हुँदैन। ठ्याक्क त्यही हो, तलको पार्ट नहेर्ने, माथि मात्रै काम गर्दै जाने। फेरि अब अर्को चाहियो, थर्ड फ्लोर चाहियो भने थर्ड फ्लोरलाई यस्तो ग्रुप बनाउने, त्यसलाई कपी गर्ने होइन, कपी गरेर अनि त्यसपछि फेरि यता त्यो पोजिसन मिलाएर है। यता के छ हाम्रो लेफ्ट एन्डको कलमको सेन्टरबाट लाइन गएको छ भनेपछि भनौँ न दिस इज योर ग्राउन्ड, थर्ड फ्लोरले अब यो सेकेन्ड फ्लोर थियो अरे होइन, यसलाई फेरि मुभ गर्यो F8 गर्यो भने तिम्रो अर्थोगोनल माथि जान्छ है, टक्क पोजिसन केही नबिगारिकन यसलाई माथि राखिदियो। अनि त्यसपछि यो थर्ड फ्लोरलाई सिलेक्ट कहाँबाट गर्ने, मुभ कहाँबाट गर्ने अरे, टक्क जुन पोइन्टबाट लाइन गएको छ त्यही मिड पोइन्टमा टक्क थिच्ने। अनि त्यसपछि यो लाइन भनेको तिम्रो सेन्टर पोइन्टबाट गएको छ भनेर थाहा छ नि त लेफ्टको कलमको, सो यसमा गएर थिच्ने। त्यो गऱ्यो भने सबैको एउटै रिफरेन्स लाइनमा गइरहेछ क्या यो है। त्यही अनुसारले एक्सटेन्ड गर्दै कल बनाउने हो। ग्राउन्ड फ्लोर सक्यो भने तिमीहरूले सक्यो क्या, त्यो कन्सेप्ट त्यही हो, कन्सेप्ट बुझ्नु पर्यो। त्यो अलिकति लेन्दी प्रोसेस मात्र। ल तिमीहरूले अहिलेसम्म फर्निचर गर्यो, फर्निचर आज गर्यो। अनि त्यसपछि एलिभेसन सेक्सन तिमीहरूले अस्ति नै गर्यो। अनि त्यसपछि के गर्यो साइडमा तिमीहरूलाई म थोरै एउटा कुरा भन्छु, त्यसपछि साइड पनि भयो। अनि भयो तिमीहरूको यार, सबै तिमीहरूले अब आफै गर्ने मात्रै हो है। दाइ त्यो एलिभेसनमा के सेक्सनमा चाहिँ यो फर्निचरहरू कसरी देखाउने हो? सेक्सनमा फर्निचरहरू तिम्रो देखाउनु त्यस्तो त्यो क्याड ब्लकमै हुन्छ है फर्निचर। हेर त भाइ, क्याड ब्लकमै तिमीहरूको पर्खै अब यता हेर त, यता त छै, यता हेर त यो एलिभेसन फर्ममा देखिरहेछ नि त यो पार्टहरू है। यो ड्रइङ तिम्रो के अरे बेडको एलिभेसन छ, यो बेडको लेन्थवाला एलिभेसन छ। अब ठ्याक्कै यस्तै राख्नु पर्दैन होइन, तिमीहरूले एक्ज्याक्ट भनौँ न। अब यता एउटा यो फिगरमा हेरौँ त, यता एउटा फ्रिज थियो भने सिम्पली फ्रिजको त्यो बनाउने, टक्क डाइमेन्सन मिलाएर एउटा रेक्ट्याङ्गल बनाउने, ठ्याक्क त्यसको हाइट साइड चाहिँ मिलोस् होइन। अनि फर्निचरको यो चाहिँ फर्निचरको लेयरमा होस्। ल यो मेबी तिम्रो फ्रिज हुनसक्छ, त्यसको डाइमेन्सन चाहिँ मिल्नु पर्यो, फ्रिजको डाइमेन्सन चाहिँ मिलाउनु पर्यो। 6 फिट 4 इन्चको फ्रिज हुन्न तिम्रो, 5 फिट जति होला। ल यसलाई फ्रिज भनेर रिप्रेजेन्ट गर्ने। नभए त्यो एलिभेसनमा खासमा त्यो देखाउनु पर्दैन भाइ। एलिभेसन र तिम्रो त्योमा सेक्सनमा त्यो फर्निचरहरू चाहिँ खासमा देखाउनु पर्दैन। तिमीहरूले अहिलेको लागि चाहिँ यो गर न, यो विन्डो अनि वालहरूको चाहिँ देखाऊ। फर्निचरकोमा टेन्सन नलियो, त्यो फर्निचरको इट्स नट द्याट इम्पोर्टेन्ट है। सेक्सनमा प्लानमा चाहिँ देखाउनु पर्यो। ल भाइ हजुर, स्ट्रेसमा त्यो डिरेक्सन देखाउनु पर्छ होला नि, कताबाट जाने भनेर। हो अब हेर त, यता हामी यताबाट यसरी जान्छौँ भने यता सिम्पली तिमीहरूले एउटा लाइन तानिदिने के, PL गर, PL अनि यस्तो गर F8 थिच्देऊ। अनि त्यसपछि एउटा यसरी अनि सिम्पली यसरी लाइन बनाऊ।
है बुझ्यो नि है यसरी यो लाइन मात्रै बनाइदियो योलाई हेर है एमआई मिरर गरिदियो टक्कै यसकै एङ्गलमा लाइन बन्छ कि ल नो इरेज सोर्स सब्जेक्ट भन्छ अनि नो गरिदिने म यो फेरि देखाउँछु है तिमीहरूलाई हेर है यो यति गर्यो नि यो डिरेक्सन है स्टेयर केस कसरी गइरहेछ भनेर यस्तो लाइन तान्यो स्टेयर केसको लेन्थ अनुसार यसरी लाइन तान्यो अब यतातिर माथि जाने हो नि त सो अलिकति माथितिर लाइन एक्सटेन्ड गरिदियो है यो भनेको तिमीहरूको पिएल लाइनले गरिरहेछ है हेरौँ है पिएल स्टेयर केसको विथको मिडमा छुयो टक्क लगाएर अगाडि एक्सटेन्ड गर्यो यसरी एक्सटेन्ड गर्यो ल अनि यसरी यता थिच्यो अब इरेज सोर्स सब्जेक्ट भन्छ नो भन्छ है त्यसपछि यो अनवान्टेड लाइनलाई यसरी ट्रिम गरिदियो अनि यसलाई डिलिट गरेर फ्याल्दियो ल यस्तो हुन्छ त्यो खासमा तिमीहरूको एरो नै बनाउन मिल्छ होइन एरो नै बनाउन मिल्छ त्यो चाहिँ मैले चाहिँ खासमा यसरी प्र्याक्टिसहरू चाहिँ के मलाई त्यो एरो बनाउन अलि थाहा भएन अनि यता अप भनेर लेख्नुपर्छ है एकछिन है यता एउटा सानो सर्कल बनाइदियो होइन अनि त्यसपछि तिमीहरूलाई टेक्स्ट भनेर सिकाएको थिएँ नि मैले एम्टी थिच अनि त्यसपछि युपी ल अप भनेर यसरी देखाइदियो अनि यो चाहिँ तिमीहरूको फेरि यस्तो हुनु पर्यो कि ल यस्तो हुनु पर्यो यता यति गरौँ है आज अनि यो तिमीहरूको सिभिलहरूलाई यो चाहिँ किन भन्दाखेरि आर्कीहरूको त्यो साइट प्लान त अब तिमीहरूको आफ्नै साइट छ डिजाइन स्टुडियोको त्यो गर अनि यो चाहिँ सिभिलहरूको जुन चाहिँ त्यो पिडिएफकोमा प्लान मिलाएको छैन नि प्लान रे साइट त्यसको बारेमा है यो चाहिँ हेर त यता सिभिल यसमा एउटा डाटा चाहिँ रहन्छ कि यसमा सुन है तिमीहरूको यो साइडको डाइमेन्सन रहन्छ म एकछिन यो डाइमेन्सन अन गरिदिन्छु यो नोट गर त तिमीहरू सिभिल
65 feet 7 inch. यो डाइमेन्सन नोट गर त यो पार्टको नोट गर है त्यो तिमीहरुको पीडीएफ मा छैन ल 65 feet 7 inch है यो डायगोनल डाइमेन्सन मात्रै भयो भने तिमीहरुले साइट बनाउन सक्छ अनि दाइ कति भन्नु अब 65 feet 7 inch यो डायगोनल डायमिटर 65 feet 7 inch है ल आजलाई यति गरौँ अब कसैको केही त्यो फ्लोरमा के त्यो लेफ्ट पट्टिबाट के राइट पट्टिबाट लेफ्ट आउने कति हो यसको डाइमेन्सन कस्तो यो साइट प्लानमा त्यो बिल्डिङ बस्छ नि साइड हैन बिल्डिङ बस्ने के ठ्याक्क सबभन्दा बिल्डिङको डाउन पट्टिको राइटबाट लेफ्टमा है राइटबाट लेफ्ट भनेपछि यो पार्टमा यो सेटब्याक यो पार्ट सेटब्याक हैन दाइ त्यो यो लाइन छ नि मुनिको लाइन के कतिसम्म आउँछ त्यो स्टेयरकेससम्म आउने हुन्छ नि इन्ट्रीसम्म आउने ए यो पार्ट कि यो डाइरेक्सन हराइजन्टल कि भर्टिकल होराइजनल अनि त्यो पनि त्यहाँबाट राइटमा त्यो 10 feet 7.5 inch लेखेको छ नि त्यसको विड्थ कति हो त्यो बक्सको ए यो बक्सको यो भनेको यो बक्सको विड्थ तिम्रो 14 feet 9 inch छ भाइ 14 feet 9 inch feet 9 inch यो अहिले खासमा सुन न यो खासमा यो तिमीहरुको स्टार्टिङ फेजको ड्राइङ नै हैन नि खासमा त तिमीहरुको सुरुमा साइट बन्छ है सबैजना सुन है सुरुमा साइट बनेपछि तिमीहरुले यो भनेको तिमीहरुको एन्ड ड्राइङ हो के यो पार्ट यो तिमीहरुले जुन फर्स्टमा राखेछौ नि भन्नाले मैले दिँदाखेरि जुन फर्स्टमा आछ नि त्यो भनेको तिमीहरुको एन्ड पार्ट हो तिमीहरुको त सुरुमा यो साइटमै बसेर ग्राउन्ड फ्लोर प्लान तिमीहरुले गर्नु पर्यो ठीक छ कति बाउन्ड्रीबाट कति लाइन छोड्ने त्यो तिमीहरुको अब रुल अनुसार पनि हुन्छ तर अहिले चाहिँ यो ठ्याक्कै यो ड्राइङमा जसरी छोडेछ हेर यता 7 feet 5 inch को छोडेछ है सेटब्याक त्यो हिसाबमा गर अनि त्यसपछि यो सुरुमा यो ड्राइङ नबनाऊ के त्यसपछि तिमीहरु यो फिगरहरु बनाए हुन्छ सुरुमा चाहिँ साइट मात्रै बनाऊ त्यसपछि यो ग्राउन्ड फ्लोरहरु ड्राफ्ट गर्न थाले हुन्छ साइट भित्रै बसेर गर्नु परेन यता जस्तो छ त्यही अनुसारले बनाऊ है त्यो अनुसारले बनाऊ अनि सबै प्लान बनाइसकेपछि अनि त्यसपछि एलिभेसनहरु सेक्सनहरु बनाउने अनि यो 1 week भरिको टाइममा डिस्टर्ब गर्यो भने चाहिँ मलाई ल आजलाई यति एन्ड त्यो स्क्रिन ब्ल्याक कसरी गर्ने ए त्यो तिम्रो पछाडी ड्राइङको ब्याकग्राउन्ड ब्ल्याक ब्याकग्राउन्ड बेलुका काम गर्दाखेरि आहा खाए ए ल म भन्छु है एकछिन दाइ अरु जाँदा हुन्छ अब जाँदा हुन्छ बाइ बाइ सबैजना बाइ बाइ काम गरौँ है काम गरौँ
बाई बाई दाइ बाई बाई थ्याङ्क यू दाइ बाई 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 दाइ सुन्नु त हजुर भाइ भनौँ न त्यो उ छ नि त्यो एलटिएस गर्दाखेरि होइन अब त्यो हामीले सेक्सन काटेको लाइन हुन्छ नि त्यो अघि ड्रइङ थियो नि तपाईँले सिकाइरहनु भयो हजुर त्यसमा सेक्सन काटेको वालामा फेरि कन्टिन्युस नै हुन्छ क्या त्यो दुईटालाई छुट्टी गर्नु मिल्दैन मिल्छ मिल्छ यस्तो गर हेर है तिम्रो अब मेरो यतै पनि एकछिन है ल यो लाइन हेर त बाई लेयर के छ डटेड भन्नाले सेन्टर लाइन जस्तो छ नि तर यता देखिएको छैन है भनेपछि तिमीहरूले एलटिएस यो पोइन्ट 2 मा छ भनेपछि 1 भएन एकछिन है एलटिएस 3 एलटिएस 7 त्यो अर्को चेन्ज भइरहेछ त्यो अर्को पनि भयो है त्यसमा मैले त्यही सोधेँ त्यो दुईले एकैचोटि भनेपछि यो यस्तो गर्नु पर्ला यो तिमीहरूको यो जुन तिमीहरूले हामीले लेयर बनाउँदाखेरि युज गरेको छ नि यो सेन्टर लाइन यो लोड गरेर यो हाम्रो पर्यो है यो हाम्रो सेन्टर लाइन 2x कति थियो यो ठ्याक्क यो अलि पातलो वाला भन्नाले एकदम छोटो ग्याप वाला रहेछ भनेर बुझ्नु पर्यो है त्यस्तो भयो भने अनि सेन्टर लाइनमा गएर थिच्दियो यो सेन्टर लाइन 2 क्रस भनेर दिएको छ अब तिमीहरूले त्यहाँ अब 5 क्रस अनि के क्रस वाला छ नि त्यस्तो एकचोटि सिलेक्ट गरेर हेर अनि टक्क मिल्यो भने त्यो अनुसारले गर नभए अब त्यो पछि म भन्छु नभए अरू सेन्टर लाइन चाहिँ सेन्टर लाइन नै हुनु पर्यो अब हामीसँग अप्सन छ नि त 2x 5x कति x त्यो एकचोटि राखेर हेर